अगाडि छ एकांश पछाडि तपाईको मुभी कहिले आउला बेस्ट मुभी राम्रो मुभी भनेर दर्शकको क्वेशनहरुमा मेरो अब मुभी चाहिँ सुटिङ हुँदैछ लगभग ढिलै रिलिज होला तर बेस्ट फिल्म दिन्छु भन्ने एउटा आशले भुलभुलैयाको नाम लिएको छु मैले त्यसकारणले अभियसली म आफैले पनि दर्शकहरुले पनि निताले अगाडि गरेको भूमिका भन्दा डिफरेन्ट केही आओस् भन्ने हुन्छ र सक्दो प्रयास गरिरहेको छु भन्न त क्यारेक्टर चेन्ज त मैले हरेक फिल्ममा भनिरहेको छु साच्चैको मेरो क्यारेक्टर चेन्ज चाहिँ हुन्छ के फिल्ममा एउटै क्यारेक्टर मैले पाएको छैन डिफरेन्ट क्यारेक्टर पाएको छु त्यसमध्ये अर्को एउटा डिफरेन्ट क्यारेक्टर भुलभुलैयामा छ मेरो एकदमै डिफरेन्ट क्यारेक्टर छ एउटा फनी एउटा सिम्पल र एउटा ड्यासिङ पर्सनालिटी भएको केटी त्यो तीनटै क्यारेक्टर तपाईले भुलभुलैयामा देख्न पाउनुहुनेछ र आशा छ तपाईले गरेको आशलाई म नमार्ने कोसिस गर्छु मेहनत गर्ने कोसिस गर्छु एकदमै बिल्कुल क्यारेक्टरमा तपाईले निता ढुङ्गानालाई देख्न पाउनुहुनेछ एकदमै रहस्य हुनु नै राम्रो कुरा हो सबभन्दा ठुलो कुरा चाहिँ क्युरियोसिटी हुनु राम्रो कुरा हो यसपछि के होला यसको के होला यो के होला भन्नु नै राम्रो कुरा हो जस्तो लाग्छ अहिले नै खुलस्त भन्दियो भने त पछि मजै आउँदैन क्युरियोसिटी छ फेरि अर्को हेर्नु है त किनभने अब दुईटा हिरो छ यो ट्रायंगल लभ स्टोरी पनि हुन सक्छ सिंगल लभ स्टोरी पनि हुन सक्छ या एउटा भिलेन एउटा हिरो हिरोइन पनि हुन सक्छ जे पनि हुन सक्छ र यसलाई चाहिँ अहिले फुल्ली लभ स्टोरी मुभी भन्न खेर केही जान्दैन